योभन्दा अगाडिको भिडियोमा मैले कसरी डेटाबेस बनाउने अनि डेटाबेसमा कसरी हाम्रो डकुमेन्ट्सहरू हाल्ने भनेर देखाएको थिएँ। कलेक्सन कसरी बनाउने अनि त्यसमा डकुमेन्ट्स कसरी हाल्ने भनेको स्टेप्सहरूको कुरा गऱ्यो भने चाहिँ सुरुमा हामीसँग डेटाबेस हुन्छ। अनि डेटाबेसको भित्र चाहिँ हामीसँग कलेक्सन हुन्छ। अनि त्यो कलेक्सनको भित्र अब बल्ल डकुमेन्ट्सहरू हुन्छ। त्यो चाहिँ जाभास्क्रिप्टको अब्जेक्टवाला फर्मेटमा हुन्छ है। त्यही सजिलो कुरा हो। अब यो भिडियोमा चाहिँ हामी क्वेरी कसरी गर्ने भनेर हेर्छौँ, बेसिक क्वेरीहरू हेर्छौँ। तर त्योभन्दा अगाडि मैले अगाडिको डेटाबेस उडा जस्तो लाग्थ्यो भनेपछि हेरौँ है, डेटाबेस छ कि नै भनेर खोजौँ पहिला सुरु। सो सबै डेटाबेसेसमा गयो भने चाहिँ हामीसँग डेटाबेस छैन, हामीले काम गर्न मिल्ने हो भनेपछि मैले एउटा नयाँ डेटाबेस बनाउन खोजेँ। त्यसको लागि मैले चाहिँ युज स्टुडेन्ट्स भनेर नयाँ डेटाबेस बनाउन खोजेँ। अनि यो डेटाबेसको भित्र एउटा कलेक्सन बनाउन खोजेँ। त्यसको लागि टिभी डट अनि त्यसपछि मैले जे भन्दा नि हुन्छ है, मार्क्स भने अरे डिबी डट मार्क्स डट अनि यसमा चाहिँ केही कुरा इन्सर्ट गर्न खोजेँ। इन्सर्ट गर्नको लागि मैले सिधै एकैचोटि इन्सर्ट गर्न खोजेँ, त्यही भएर इन्सर्ट मेन्यु युज गरिरहेको छु। अनि त्यसको भित्र चाहिँ हामीले अब्जेक्ट्सहरू पास गर्ने हो, तर एरेभित्र पास गर्ने है। एरे चाहियो अनि त्यसपछि त्यसको भित्र अब्जेक्ट्सहरू चाहियो। अब अब्जेक्ट्स चाहिँ मैले एउटा चाहिँ नाम पास गर्न खोजेँ, स्टुडेन्टको नाम ध्रुव राखिदिउँ भने। अनि यसपछि मार्क्स राखौँ न, यहाँ चाहिँ नेम अनि मार्क्स यो दुईवटा चाहिँ किजहरू भयो हो। आइडी चाहिँ अटो जेनेरेट हुन्छ भने चाहिँ मार्क्स चाहिँ सपोज मैले 90 दिएँ 100मा है, जान्ने रहेछ होइन। यसपछि अनि अर्को कुरा, अर्कोमा चाहिँ मैले नेम राखेँ। अनि अर्को एउटा स्टुडेन्ट बनाउनु खोजिरहेको छु मैले चाहिँ जे राख्दा पनि हुन्छ। मैले चाहिँ रोशन राखेँ अनि मार्क्स राखेँ, मार्क्समा 31 राखेँ होइन। अनि यसपछि अझै अर्को अब्जेक्ट राख्न खोजेँ, नेम राखेँ अनि त्यसपछि सबिन भनेर राखेँ होइन। अनि यसमा चाहिँ कोर्स छोडेको छु मैले, फेरि कोर्स पनि दिनु पऱ्यो है, हिस्ट्री हो नि त। अनि यसपछि मार्क्स चाहियो, मार्क्स कति दिने होला, 80 दिएँ। अनि अब एउटा लास्ट अब्जेक्ट र यसरी मैले 4वटा स्टुडेन्ट्सको मार्क्सहरू राख्दैछु कि होइन। यसरी अब्जेक्टमा चाहिँ डकुमेन्टहरू बनाउँदैछु 4वटा अनि यसलाई कलेक्सनमा हाल्दैछु। मसँग नेम चाहियो अनि नेम के दिने होला सोच्नु पऱ्यो, मैले सोचेको हुनुपर्ने, यहाँ सजिलो हुँदो रहेछ। अनि अरू के है, सुरु राखेँ है, नामै आएन यस्तै के जस। अनि यसपछि मार्क्स दिएँ, मार्क्स चाहिँ 40 दिएँ चाहिँ यति कुरा हो। मैले कतै अनि केही यो प्यारेन्थेसिस केही छोडेको भने हेरौँ, छोडे होइन। अनि एरे पनि क्लोज भएको छ। अनि यो एउटा अब्जेक्ट हो अनि यो सेकेन्ड अब्जेक्ट यहाँ क्लोज भएको छ। अनि यो अर्को अब्जेक्ट हो अनि यो अर्को अब्जेक्ट हो यहाँबाट, ठिक छ है भनेपछि। अब यसरी हामीले इन्सर्ट गर्न मिल्छ, ठिक छ। इन्सर्ट गरियो अनि हामीले 0 1 2 3 चाहिँ किजहरू हो, 4वटा किजहरू छ अनि अब्जेक्ट आइडिजहरू पनि छ। अब हेर्न मन लाग्यो भने है डेटाबेस डट अनि हाम्रो कुन चाहिँ कलेक्सन हो, मार्क्सको कुरा हो नि त, डट फाइन्ड गरेर हामीले सबैलाई हेर्न मिल्छ हो। मिल्छ कि मिल्दैन भनेर हेरौँ पहिला सुरु। अब हेऱ्यो भने हामीसँग यहाँ माथि एउटा छ ध्रुव भन्ने छ, रोशन छ अनि सबिन छ अनि अर्को सुरु पनि छ है, सबै छ चाहिँ हामीसित सब छ। तर सुरुको कुरा के हेर्ने बित्तिकै मैले थाहा पाएको कि जस्तो आइडी छ नि यहाँ, अब्जेक्ट आइडी, यो मलाई हरेकचोटि हेर्न मन लागेन हो। काम त लाग्छ, रिफ्रेस गर्न काम लाग्ला, तर अहिलेको लागि मलाई यो हेर्न मन लागेन भनेपछि यसलाई कसरी हटाउन मिल्छ होइन। त्यस्तो पनि गर्न सक्नु पऱ्यो नि त, क्वेरी गर्ने भनेपछि त। भनेपछि त्यो कसरी गर्ने भनेर हेरौँ है। हामी त्यो गर्नको लागि चाहिँ डिबी डट हामीलाई कुन चाहिँ कलेक्सनको भित्र जाने हो, मार्क्स हो नि त त्यो कलेक्सन, अनि फाइन्ड हो। अनि फाइन्ड गर्ने के चाहिँ हो, सब कुरा फाइन्ड गर्ने हो। अनि यसरी के फाइन्ड गर्ने भनेर भित्र एउटा प्यारामिटर पास गर्न मिल्छ, सब कुरा फाइन्ड गर्ने, ठिक छ। अनि अर्को अब्जेक्ट पास गर्न मिल्छ मैले के कुरालाई नदेखाइ अथवा देखाइ त्यस्तो भन्न मिल्छ। जस्तो आइडी हेर्न मन लागेन भने मैले चाहिँ यहाँ यसरी जस्तो फाइन्डको भित्र एउटा प्यारामिटर चाहिँ यो भयो, के खोज्ने त नि होइन, सब कुरा खोज्ने भनेपछि खाली स्ट्रिङ पठाइदिएँ। अनि के कुरा नदेखाउने अथवा देखाउने त्यो चाहिँ यहाँ यसरी पास गर्न मिल्छ कि। जस्तो देखाउने कुराहरू चाहिँ के होला, देखाउने कुरा चाहिँ नेम देखाउने हो भने चाहिँ मैले नेम 1 लेख्न मिल्छ होइन। त्यस्तै मलाई चाहिँ मार्क्स पनि हेर्न मन लाग्यो भने मैले मार्क्समा पनि 1 लेखेँ, तर आइडीमा चाहिँ मैले 0 लेखेँ भनेको आइडी देखाउँदैन कि, यति कुरा हो। अनि अनएक्सपेक्टेड टोकेन भनिरहेछ, किनभने चाहिँ हेरौँ है। यो चाहिँ अब मैले खाली खाली पास गरेँ नि हुन्छ है, यतिकै भइहाल्यो। अनि हेऱ्यो भने हामीसँग चाहिँ नेम छ, 4वटा नाम छ होइन, अनि 4वटा मार्क्स छ, ठिक छ। मैले यसरी चाहिँ हेर्न मिल्दो रहेछ भनेर देखाउन खोजेँ है, क्वेरी गर्न मिल्दो रहेछ। अनि मैले देखाउन खोजेको क्वेरी भन्नाले के गर्नु पर्छ पहिला सुरु होइन, पहिला चाहिँ सो अल कलेक्सन्स, यो एउटा हो नि त जान्नुपर्ने। हामीसँग डेटाबेसमा कलेक्सन हुन्छ अनि
के कलेक्सन्सहरू छ त्यो सब कुरा हेर्न पर्यो भने कसरी गर्ने हो, डिबी डट हुनु पर्दैन, सिधै एउटा डेटाबेसभित्र जाने अनि सो कलेक्सन्स हान्दा हुन्छ है, यो गर्न मिल्छ। अनि कलेक्सनभित्र के छ हेर्नलाई डेटाबेस डट कलेक्सन डट फाइन्ड यसरी गर्न मिल्छ। अनि हाम्रो क्वेरीहरू के जस्तो डिबी डट कलेक्सन त हाम्रो मार्क्स हो नि त अहिले त, डट फाइन्ड गर्न मिल्छ। अनि योहरू चारवटा आइरहेछ, मलाई लिमिट गर्नु मन लाग्यो, दुईवटा मात्रै पाउन मन लाग्यो भने के गर्न मिल्छ, मैले पछाडि एउटा डट लेखेर होइन लिमिट भन्ने फङ्सन पास गर्नु मिल्छ। अनि लिमिटभित्र मैले 2 लेखेँ भने चाहिँ दुईवटा मात्रै के भन्छ अब्जेक्ट्सहरू आउँछ कि है, दुईवटा मात्रै डकुमेन्ट्सहरू देखाइदिन्छ मलाई, यसरी लिमिट गर्न मिल्छ। अनि लिमिट गरेर अघि गरे जसरी नै मलाई अब्जेक्ट चाहिएन भने त्यो अब्जेक्ट हटाउन नि मिल्छ भने त्यही मैले जस्तो के गर्ने त्यसको लागि फाइन्डको भित्र होइन मैले एउटा प्यारामिटर पास गर्न मिल्छ। जस्तो मैले चाहिँ यहाँभित्र एउटा खाली अब्जेक्ट पास गरेँ अनि त्यसपछि आइडी नदेखाएँ भने आइडी 0 भने यस्तो गर्न मिल्छ है। यो गऱ्यो भने चाहिँ हामीसँग के छ त्यति देखाउँछ, नेम देखाउँछ अनि मार्क्स देखाउँछ, नेम देखाउँछ मार्क्स देखाउँछ, तर आइडी चाहिँ हिडन हुन्छ, चाहिँ आइडी देखाउँदैन है, त्यति कुरा हो। अनि त्यसपछि अर्को कुरा चाहिँ हामीले लिमिट पनि गर्न मिल्छ कि, लिमिट त गरिगयौँ, हामीले सर्ट गर्न मिल्छ। अब चाहिँ सर्ट गर्ने भन्नाले के गर्ने होला, डिबी डट कलेक्सन डट फाइन्ड गऱ्यो भने चाहिँ सब कुराहरू देखाउँछ के अरे होइन। अनि सर्ट गर्न मिल्छ हामीले अल्फाबेटिकली अथवा रिभर्समा, त्यसरी सर्ट गर्न मिल्छ। अब त्यो गरेर देखाउँछु है म। सपोज मलाई अहिलेलाई लिमिट गर्नु मन लागेन, मलाई अहिले सबै स्टुडेन्ट चाहियो अनि मलाई आइडी चाहिँ हटाउनु मन लाग्यो, त्यही भएर मैले फिल्टर राखिरहेको छु भनेको फाइन्डको भित्र मैले एउटा प्यारामिटर पास गरिरहेको छु, यो चाहिँ जस आइडी नदेखाउने भनेर। अनि डट मैले सर्ट गर्न मिल्छ भने चाहिँ सर्ट चाहिँ के को आधारमा गर्ने, त्यो चाहिँ अब्जेक्टभित्र पास गर्नुपर्छ है। मलाई चाहिँ अहिले नेमको आधारमा पास सर्ट गर्न मन लाग्यो, अल्फाबेटिकली सर्ट गर्न मन लाग्यो भने मैले यसरी गर्न मिल्छ, नेम अनि त्यसपछि भ्याल्युमा चाहिँ 1 गरेँ भने चाहिँ अल्फाबेटिकली सर्ट गरिदिन्छ। अहिले डी छ अनि त्यसपछि आर छ अनि एस छ हो, एसए अनि एसयु भनेपछि अल्फाबेटिकली सर्ट भयो। त्यस्तै नेमलाई रिभर्समा सर्ट गर्नु छ भने चाहिँ -1 हालिदियो भने रिभर्स अल्फाबेटिकल अर्डरमा सर्ट हुन्छ। अनि त्यस्तै हामीले नेमबाट मात्रै होइन मार्क्सबाट पनि सर्ट गर्न मिल्छ, अरू जेसुकैबाट सर्ट गर्न नि मिल्छ। जस्तो मैले मार्क्सको कुन अर्डरमा हुन्छ, एसेन्डिङ अर्डरमा सर्ट गर्नु पऱ्यो भने 1 लेख्नु पऱ्यो भनेपछि यसरी गर्न मिल्छ। अब कसको थोरै आछबाट हेर्दै जान मिल्यो होइन, अथवा उल्टो कि कसको धेरै आछ भनेर हेर्न मन लाग्यो भने चाहिँ यसरी गर्न मिल्छ। हेरौँ भनेपछि ध्रुव जहाँ भन्नु जाने रहेछन् होइन। त्यसपछि यो यसरी मार्क्सको डिसेन्डिङ अर्डरमा अहिले बनाइदिएछ नि त, त्यही कुरा गर्न मिल्छ। त्यस्तै मलाई चाहिँ सपोज फर्स्टको मान्छे हेर्न मन लागेन होइन, मलाई चाहिँ फर्स्टको मान्छे हटाउनु मन लाग्यो भने कसरी गर्न मिल्छ त्यो पनि हेरौँ। यहाँ चाहिँ यो सर्ट गरिरहेको डेटामा होइन एउटा स्किप गर्ने भनेर पनि भन्नु मिल्छ कि, डट स्किप 1 लेख्यो भने चाहिँ सुरुकोलाई स्किप गरिदिन्छ यसरी है। अनि त्यही कुरामा मैले सपोज 2 पास गरेँ भने चाहिँ यसले दुईवटा कुरा स्किप गरिदिन्छ, सुरुकोबाट दुईवटा है भनेको यो ध्रुव र सबिनवाला चाहिँ दुईवटा स्किप गर्ने भयो, त्यति हो। अनि यस्तै मैले सर्च गर्न मिल्छ भने चाहिँ जस्तो मैले फाइन्ड छ नि, यो फाइन्ड मेथडमा मैले प्यारामिटर्सहरू पास गर्दा नेम मात्रै होइन है धेरै कुरा पास गर्न मिल्छ, यहाँ कोही एडभान्स क्वेरीहरू पनि गर्न मिल्छ मिल्नलाई। जस्तो मैले फाइन्डमा चाहिँ मैले मार्क्स होइन ग्रेटर देन लेस देन गर्न मिल्छ, तर अहिलेको लागि जस्तो मार्क्स जसको 90 आयो नि त्यो मान्छे मात्रै चाहियो अरे भनेपछि यसरी गर्न मिल्छ है। डिबी डट मार्क्स भनेको म चाहिँ स्टुडेन्ट्सवाला डेटाबेसमा छु अनि त्यसपछि मेरो कलेक्सन भनेको मार्क्स हो। अनि यसमा त्यो खोज्नु पऱ्यो जुनमा चाहिँ कीको भ्याल्यु जस की चाहिँ मार्क्स हुनु पऱ्यो अनि भ्याल्यु चाहिँ 90 हुनु पऱ्यो है, यही कुरा हो। अनि त्यो आएको चाहिँ यो रहेछ भनेर देखाउँछ हो, ठिक छ। अब त्यो जुन आउँछ नि त्यसमा मलाई चाहिँ के भन्छ, त्यसमा मलाई चाहिँ आइडी हेर्न मन लागेन भनेपछि मैले अर्को एउटा प्यारामिटर पास गर्ने हो, पछाडि अघि जसरी गरेको थिएँ त्यसरी आइडी नदेखाइ भनेर भनेपछि नाम देखाउँछ अनि मार्क्स देखाउँछ, यति कुरा हो। अनि मार्क्स पनि चाहिएन, मार्क्स त मलाई थाहा छ नि त भनेपछि आइडी नदेखाउने अनि मार्क्स देखाउने होइन, मार्क्स नदेखाउने मार्क्स देखाउनु परेन, नेम चाहिँ देखाउने, त्यो कुरा यसरी गर्न मिल्छ है। भनेपछि आइडीको भ्याल्यु 0 छ भनेपछि आइडी देखिन्न, मार्क्सको भ्याल्यु पनि 0 छ मार्क्स पनि देखिन्न, नेमको भ्याल्यु 1 छ भनेपछि नेम चाहिँ देखिन्छ। यो गऱ्यो भने के भनेछ, क्यानट डु इन्क्लुजन अन फिल्ड नेम इन एक्सक्लुजन प्रोजेक्सन, के भइरहेछ हेरौँ है। डिबी डट मार्क्स डट फाइन्ड, त्यसपछि अगाडि हेरौँ हामीले कुन चाहिँ बालाले एरर आएको भनेर हेर्न खोजेको कि मैले चाहिँ है, ठिक छ। यति गऱ्यो भने चाहिँ आइरहेछ, हामीलाई नेम चाहिएको नेम आइरहेछ, भइहाल्यो र।
अनि यसपछि अरू एडभान्स क्वेरिजहरू चाहिँ हामी यसपछिको भिडियोमा गर्छौँ। तर यसमा हामीले गरेको भनेको सुरुमा सबै कलेक्सन्सहरू कसरी देखाउने भनेर देखाएँ मैले है। त्यसको लागि सो कलेक्सन्स भने भइहाल्यो, यही तल छ कमान्ड है, यो हान्ने मंगो सेलमा भइहाल्छ। अनि कलेक्सनमा जे कुराहरू छ नि त्यो सबै कुरा हेर्नु पऱ्यो भने सो अल डकुमेन्ट्स इन कलेक्सन त्यसरी हेर्नु पऱ्यो भने चाहिँ हामीले डिबी डट कलेक्सनको नाम होइन अनि डट फाइन्ड गर्न मिल्छ। अनि सर्ट गर्न मन लाग्यो भने अनि सर्ट गर्दा हुन्छ यसरी है। अनि सर्टको भित्र हामीले जे को आधारमा सर्ट गर्न छ, जस्तो मैले नेमको आधारमा अल्फाबेटिकली सर्ट गर्नु छ भने यसरी गर्न मिल्छ। अनि एउटा मात्रै कुराको आधारमा सर्ट गर्ने भन्ने चाहिँ हुन्छ, तर धेरै कुराको आधारमा सर्ट गर्न मिल्छ। जस्तो सपोज होइन मसँग सबिन छ अरे, अनि मसँग अर्को पनि सबिन छ अरे होइन, मसँग दुईवटा के भन्छ यसलाई किजहरू छ सेम वाला के सबिन छ, त्यो भ्यालुजहरू दुइटै सबिन छ, नेमको भ्यालु दुइटै सबिन भयो अरे होइन। यस्तो जस्तो एउटा नेम पनि सबिन भयो, अर्को नेम पनि सबिन भयो। अब कुन चाहिँ अगाडि आउँछ थाहा छैन नि त होइन, कुन चाहिँ सबिन अगाडि आउँछ भने मार्क्स जसको थोरै छ त्यो अगाडि आओस्। त्यस्तो गर्नको लागि मसँग चाहिँ सपोज अब्जेक्टभित्र चाहिँ यस्तो खाले भ्यालुजहरू छ अरे होइन, एउटाको 40 आएको छ, एउटाको 80 आएको छ। अनि मार्क्स 80 आएको अगाडि आएको छ भनौँ न अहिलेलाई, मार्क्स 80 आएको अगाडि आउनु पऱ्यो भने चाहिँ मैले यहाँ मार्क्स पनि भन्न मिल्छ कि मार्क्स -1 भन्यो भने चाहिँ नेगेटिभ अर्डरमा के भन्छ यसलाई रिभर्स अर्डरमा चाहिँ त्यसलाई सोर्ट गर्छ। अनि त्यो गऱ्यो भने चाहिँ यो जसको पहिला यो हेर्छ होइन, पहिला नेमको आधारमा सर्टिङ गर्छ, अल्फाबेटिकली सर्ट गर्छ। तर नाम एउटै छ नि त, यहाँ त नाम एउटै छ भनेपछि चाहिँ अब बल्ल मार्क्सको आधारमा नेगेटिभ सर्ट गर्छ भनेको यो वाला माथि आउँछ, अनि बल्ल अर्को वाला देखाउँछ कि अर्को वाला बल्ल रिटर्न गर्छ।